गुड इभिनिङ एभ्रिवान। आज फेरि हजुरहरूको सामु एउटा नयाँ भ्लग लिएर आएको छु र अहिले पनि रातिको 8 बज्न लागिरहेको छ र भर्खर मात्रै यो 20वटा अर्किड पटिङ, साथमा 35वटा अनरुटेड जिरेनियमको कटिङ्स र चारवटा जुन चाहिँ प्रिमुला अप्कोनिका छ, जुन चाहिँ सिक्किम जानेवाला छ। सो यो प्रिमुला अप्कोनिका सिक्किम, जिरेनियम पन्जाब जाँदैछ भने यो दुईवटा कार्टुन भने नागाल्यान्ड जाँदैछ, अरुणाचल प्रदेश जानेवाला छ। सो यो यति सामानहरू रहेको छ जुन चाहिँ हामीले अहिले भर्खर मात्र प्याकिङ गरिसकेँ र पटिङ गरिसकेपछि मैले यहाँनिर अलिकति मल लिएर मिसाइरहेको छु। यहाँनिर पत्ताको मल देख्न सक्नुहुन्छ तपाईँले, पत्ताको मल रहेको छ र साथसाथमा मैले यहाँनिर बलुवा मिसाइरहेको छु। अब यो दुइटा मलाई मजाले मिक्स गरेर चाहिँ म के गर्नुवाला छु भन्दाखेरि चाहिँ जिरेनियम्सको पटिङ गर्नेवाला छु। जिरेनियम्सको पटिङ भन्नाले जिरेनियमको मदर प्लान्टको पटिङ। ओके, सो लेट्स गो है। अस्ति मैले तपाईँलाई जिरेनियमको कटिङको भिडियो देखाएको थिएँ, त्यसको लिङ्क म तर डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यदि तपाईँले हेर्नुभएको छैन भने त्यो हेर्न सक्नुहुन्छ। र जिरेनियमको मैले कटिङहरू हजुरलाई गरेर देखाइसकेको छु भने आज चाहिँ त्यो मदर प्लान्ट जुन चाहिँ छ त्यसलाई रिपोर्टिङ गरेर म तपाईँलाई देखाउनेछु। अब अस्ति नै रिपोर्टिङ जति बेला कटिङ गरेँ त्यति बेला किन रिपोर्टिङ गरिनँ भन्दाखेरि चाहिँ कटिङ गरेको बेला चाहिँ काटेको स्ट्रेस हुन्छ प्लान्टलाई, र त्यति बेला तपाईँले रिपोर्टिङ गऱ्यो भने नयाँ मिडियाको स्ट्रेस प्लस तपाईँको काटेको स्ट्रेस, दुइटै स्ट्रेस डबल स्ट्रेस पर्दाखेरि चाहिँ प्लान्ट कमजोर हुन पुग्छ। र पहिला एउटा स्ट्रेसलाई ओभरकम गर्नु दिएर त्यहाँबाट मात्र अर्को स्ट्रेस हामी दिन सक्छौँ। रिपोर्टिङ ट्रान्सप्लान्टिङ भनेको एउटा स्ट्रेस नै हो तिनीहरूलाई। ओके, किनभने एक्चुली नयाँ उनीहरू नयाँ इन्भाइरोमेन्टमा जाँदैछ नि त। सो रिपोर्टिङ भनेको चाहिँ नयाँ इन्भाइरोमेन्टमा जानु, र नयाँ इन्भाइरोमेन्टमा जानु मतलब नै के हो, एउटा एडिसनल स्ट्रेस हो। यो अस्ति मैले तपाईँलाई कटिङ गरेको देखाएको थिएँ यो प्लान्टहरू, अहिले हेर्न सक्नुहुन्छ तपाईँले मजाले नयाँ ब्रान्चेस हिर्काइसकेको छ। यिनीहरूले पनि ब्रान्चेसहरू हिर्काइसकेको छ, यहाँ पनि ब्रान्चेस हिर्काइसकेको छ र धेरैले ब्रान्चेस हिर्काइसकेको छ, हानिसकेको छ, नयाँ सुट हिर्काइसकेको छ। र यसलाई चाहिँ अब पर्फेक्ट टाइम रहेको छ, यसलाई हामी रिपोर्टिङ गर्न जान्छौँ। ओके, सो पहिला हामी यो दुइटा लगेर जाउँ। ओके, यो दुइटा लगेर जाउँ एन्ड लेट्स वर्क अकर्डिङली ल। सो मैले यो दुइटा बोकेर जाँदैछु एन्ड मेरो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै गोदावरीको नेक्स्ट गोदावरीको लागि गोदावरी पनि रेडी हुँदैछ। र अगाडि बढ्दै जाँदाखेरि हामी आइपुग्यौँ यहाँनिर। ओके, सो यहाँनिर रहेको छ। यो चाहिँ आज हामी 14 इन्चको पटमा हामी पटिङ गर्नेछौँ र यहाँनिर मैले लिएर आएको छु आधा केजी छ 14 इन्चको पट हो। अनि यसलाई चाहिँ हामी पटिङ गर्नेछौँ। ओके, सो लेट्स डु। ओके, सो तपाईँलाई मैले बताइसकेको थिएँ कि अब हामी 14 इन्चको पटमा चाहिँ यो मदर प्लान्ट जुन चाहिँ छ त्यसलाई रिपोर्टिङ गर्ने भएको छ। यहाँनिर मेरो 14 इन्चको यहाँनिर ठुलो पट रहेको छ, ठुलो पट रहेको छ। र यसमा मैले यो जुन चाहिँ मिक्स छ पटिङ मिक्स, यसमा मैले पत्ताको मल है, अनि पत्ताको मलको साथसाथमा मैले बलुवा हालेको छु। झन्डै रेसियो तपाईँको रहेको छ 4:1 बलुवा र पत्ताको मल, र 4:1 रेसियो भनेर बाई वेट है ल, बाई वेट बनाएर चाहिँ 4:1 रेसियो बनाएर चाहिँ मैले यसलाई रिपोर्टिङ गर्न गइरहेको छु। ओके, सो यसमा पत्ताको मल र बलुवा मात्रै हालेको छ। एन्ड 14 इन्चको पट लिँदैछु म अहिले, कसरी गर्नुपर्ने त्यो देखाउँदैछु। यसलाई खेतमा मजाले सेटल गर्नुहोस्। सेटल गर्नुहोस्, सेटल भइसकेपछि यसलाई बिट हाइट अलिक अफ हुन्छ, सो यसलाई म अलिक फोल्ड गर्न चाहन्छु। एकदमै ज्यादा लिन्छु है, म चाहिँ पुरा खान्छु। बट अब किनभने जिरेनियमको डेभलपिङ पिरियड यही हो, अनि यसलाई हामी मदर प्लान्टमा पनि कन्भर्ट गर्नु छ, प्लस यसैबाट हामी कटिङ्स पनि निकाल्नु छ, फुल पनि फुलाउनु छ। सो यसलाई राम्रोसँग इनफ न्युट्रिएन्ट दिन एकदमै जरुरी छ। ओके,
सो यसलाई हामी मजाले काट्नेछौँ सुक्खा सुक्खै छ म सो यस्तो टाइट बस्दैन नसुताउँदा हुन्छ एन्ड यसलाई बिस्तारैसँग यसरी फेदमा पक्रिने यसरी फेदमा दुईवटा अम्ला फालेर हाल्ने अनि यसलाई घुट्टो गर्ने अनि यसो गरेपछि यो मजाले निक्लिन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले एकदमै मजाले जरा हानेर जराले बाँधिसकेको छ यहाँनिर ओके सो अब यसलाई यतिकै हामी डिस्टर्बै नगरी सिधै यहाँ हाल्छौँ डिस्टर्बै नगरी हामी कटिङ गर्छौँ र बिस्तारै साइडबाट अनि मिडिया हाल्छौँ अनि यो पुरानो तपाईँले पहेँलो पातहरू जुन चाहिँ छ त्यो अस्ति कटिङ गर्दा नि तपाईँहरूलाई मैले देखाएको थियो कसरी निकाल्नुपर्छ भनेर है अहिले पनि पहेँलो पातहरू छिपेको पातहरू जुन चाहिँ छ पुरानो ओल्ड जुन चाहिँ काम नलाग्ने पातहरू छ त्यसलाई निकालेर तपाईँले फ्याँक्दा हुन्छ रिपोर्टिङ पनि भयो र 14 इन्चको पटिङ गर्दाखेरि म एकदमै ज्यादा खान्छु तर अब जुन प्रकारका अब ग्रोथ सुरु हुन्छ फेब्रुअरी आज 20 तारिक रहेको छ र 21 तारिक फेब्रुअरी 20 तारिक अब 9-10 दिन म्याक्सिमम् 15 दिन चाहिँ झार हुन्छ त्यहाँबाट गरम चढ्न थाल्छ त्यहाँबाट यसले ग्रोथ पनि त्यस्तै हुन्छ त्यहाँदेखि चाहिँ ग्रोथ पुरा लिन्छ र ग्रोथ लिँदाखेरि अभियसली जराको ग्रोथ पहिला जराको ग्रोथ राम्रो हुनु पऱ्यो र त्यसको लागि चाहिँ हामीले मिडिया चाहिँ मजाले भरिपूर्ण दिनु भने चाहिँ यसको ठुलो एकदम बृहत रूपमा ग्रोथ भएर जान्छ सो यसरी हामीले गर्नुपर्छ सो अघि त फ्रन्ट क्यामेराबाट गर्दै थिएँ र त्यसले गर्दाखेरि फ्ल्यास लाइट थिएन र त्यस्तो उज्यालो देख्नु चाहिँ यहाँनिर मैले अघि भनेको जस्तै यहाँनिर के लगाएको छु मैले बलुवा अनि यहाँनिर मैले पत्ताको मल लगाएको छु 4:1 रेसियोमा र 14 इन्च पटमा मैले यसलाई रिपोर्टिङ गरेको छु तपाईँले देख्न सक्नुहुन्छ गरिरहेको छु है यो दुईवटालाई मैले गरिसकेको छु र धेरैलाई अरूलाई पनि गरिसकेको छु यो दुईवटा तपाईँलाई मैले दिएछु र आज फेब्रुअरी 20 तारिक रहेको छ तपाईँले नि यदि गर्न चाहनुहुन्छ नि यो फेब्रुअरी 20 देखि फेब्रुअरी 29-28 सम्म एकदमै राम्रो समय गर्नको लागि किनभने मार्चदेखि गरम चढ्न थाल्छ र गरम चढेपछि एकपल्ट गरम चढेपछि चाहिँ त्यहाँबाट प्लान्टले ग्रोथ दिन थाल्छ र ग्रोथ दिन सुरु गरेपछि चाहिँ त्यसलाई जरालाई डिस्टर्ब गर्नु चाहिँ हामीले हुँदैन र जरालाई डिस्टर्ब गऱ्यो भने फेरि ग्रोथ बिग्रेर जान्छ सो सकेसक्दो मार्चभित्र नै तपाईँले सबै कुरोको जति पनि रिपोर्टिङ गर्ने कुराहरू छ उहाँ त्यस प्लान्टहरूलाई रिपोर्टिङ गर्नुभयो भने त्यो चाहिँ एकदमै असल हुनेछ किनकि मार्चदेखि मैले भने चाहिँ अलिकति गरम चढ्छ गरम चढेपछि रुटको ग्रोथ हुन थाल्छ प्लान्टको ग्रोथ हुन थाल्छ र रुट चाहिँ त्यति बेला त्यहाँदेखि चाहिँ हामीले चलाउनु हुँदैन र आशा गर्दछु कि यो भिडियोमा तपाईँहरूलाई केही कुरो सिक्नुभयो होला यो भिडियोले केही कुरो सिक्नुभयो होला र यस्तै नयाँ नौलो भिडियोहरू तपाईँलाई लिएर आइरहनेछु र पहिला एकछिन तँलाई हामीले जहाँ चाहिँ रिपोर्टिङ गरेको छ त्यहाँनिर जाउँ हामी होइन अन्त यसरी नयाँ भिडियोहरू तपाईँहरूको सामु म लिएर आउने नै छु एन्ड तपाईँहरूले जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि जसले पहिलादेखि हेर्न आइरहेको छ उहाँलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला र अहिले चाहिँ मेरो यहाँनिर म पुगेको छु जहाँ मैले अस्तितिर रिपोर्टिङ गरेर राखेको थिएँ सो यिनीहरू सबै हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर यो रिपोर्टिङ गरेर राखेको 14 इन्चको पटमा छ होइन 14 इन्चको पटमा छ यो 14 इन्चको पटमा छ ओके र कतिवटा चाहिँ यहाँनिर 8 इन्च पटमा नि 8 इन्च पटमा पनि रहेको छ सो यो यिनीहरू एकदमै सरिसक्यो मैले काटेर यिनीहरू नाङ्गै भइसकेको थिएँ पत्ताहरू पुरानो पत्ताहरू फ्याँकिदिएको थिएँ सुटहरू सबैबाट मैले कटिङ लिएको थिएँ र अहिले नयाँ सुटहरू हिर्काउन थालिसकेको छ यहाँ तपाईँले देख्नुहुन्छ यो रोजिटा भयो होइन यिनीहरूले सबैले उयो भ्यारिगेटेडहरू भयो यिनीहरूले सब
अहिले नयाँ सुट हिर्काएर पनि कतिले त फुल्नु पनि थालिसकेको छ। यो अमेरिकन अर्किड भयो, यो आएको सेटिभा भयो, यो मोनाको चाहिँ टोटल्ली अहिले अफ छ। अहिले भर्खर सुरु हुँदैछ हान्नु होइन। यहाँनिर यो एउटा नयाँ भेराइटी भएको छ, यो भेराइटी भयो, यो सबै प्रायः नयाँ भेराइटीहरूले नयाँ सुट हान्नु थालिसकेको छ। अनि यहाँनिर मेरो पोलोनिस चाहिँ अलिकति विक हालतमै छ, बट ओभरकम गर्दैछ यसले पनि। यो दुइटै पोलोनिस हो मेरो। अन्त यहाँनिर मेरो क्युपिड रहेको छ। क्युपिड चाहिँ एकदम राम्रो झ्याङ हुँदो रहेछ, तर यसको कटिङ निकाल्नु चाहिँ एकदमै गाह्रो पर्दो रहेछ। सो यो अलिकति डिफ्रेन्ट भइरहेछ। र त्यसरी नै यहाँनिर अर्को मैले भर्खर पटिङ गरेको ल्याइरहेको छु। सो यसरी मैले जति पनि मेरो मदर प्लान्टहरू छ यो बेला एकदमै छानेर मैले कम्ती मात्रामा मात्रै मदर प्लान्ट राखेको छु। सबै भेराइटीको राखेको छु, एकदम चुनिन्दा भेराइटीको मात्रै मैले मदर प्लान्ट राखेको छु। र सबैको मैले प्रायः मदर प्लान्टहरूलाई रिपोर्टिङ गरिसकेँ। एन्ड यसको कटिङ्स त तपाईँलाई मैले अस्ति देखाएकै छु, अबाउट टु बी रेडी। अब केही 10-12 दिनमा त्यो रेडी हुन्छ। र त्यहाँबाट तपाईँले मेरो उसलाई पनि, त्यो कटिङहरूलाई पनि, त्यो भेराइटीलाई पनि तपाईँले लिन सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, थ्याङ्क यू सो मच फर वाचिङ। र फेरि भेट हुने नै छ नयाँ भिडियोमा, नयाँ कुरो सिक्नेछौँ। त्यस दिनहरूको लागि स्टे सेफ विथ गुड हेल्थ एन्ड गुड लाइफ। थ्याङ्क यू।